विद्यार्थीमा भएका प्राविधिक एवं अतिरिक्त क्षमता प्रस्फुटन र उजागर गराउनका लागि अरुणिमा शैक्षिक प्रतिष्ठानको आयोजनामा अरुणिमा विज्ञान प्रदर्शनी सम्पन्न भएको छ। विद्यालय हाताभित्रै सम्पन्न उक्त प्रदर्शनीमा विद्यार्थीहरूले नै निर्माण गरेका विभिन्न किसिमका सामग्रीहरू राखिएका थिए। अरुणिमामा आयोजित सो विज्ञान प्रदर्शनीमा अन्य विभिन्न विद्यालयका विद्यार्थीलाई पनि अवलोकनका लागि आमन्त्रण गरिएको थियो। सो प्रदर्शनीमा विद्यार्थीले प्रदर्शन गरेका विभिन्न सामग्री एवं उपकरणहरूको अवलोकनका लागि अन्य विद्यालयका विद्यार्थी, शिक्षक लगायत अन्य विभिन्न व्यक्तित्वहरूको सहभागिता रहेको थियो। अवलोकनकर्तालाई प्रदर्शनीमा सहभागी विद्यार्थीहरूले सामग्रीहरूबारे जानकारी प्रदान गरेका थिए। प्रदर्शनी कार्यक्रमका बीच आफ्ना भनाइ राख्नुहुँदै अरुणिमा शैक्षिक प्रतिष्ठानका प्रिन्सिपल ईश्वरी प्रसाद लामिछानेले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथसाथै व्यावहारिक र प्रयोगात्मक सिप पनि उत्तिकै महत्त्वपूर्ण हुने बताउनुभयो। साथै उहाँले सो प्रदर्शनीले समुदायमा नै नयाँ र रचनात्मक सन्देश दिन सक्ने उल्लेख गर्नुभयो। प्रदर्शनीबाट यो हाम्रो स्थानीय समाज अनि हामी जुन समुदायमा बसिरहेका छौँ त्यो समुदायमा सञ्चालित स्कुल विद्यार्थीहरू, अभिभावकहरू सबैसँग भाइ बहिनीहरूका सृजनात्मक प्रस्तुतिहरूको अभिव्यक्ति पनि होस्। यसले अन्यत्रबाट यहाँ आएर अवलोकनकर्ताहरूलाई पनि निश्चित खालको सिकाइ हुन्छ। अवलोकन गर्नेहरूले केही पृष्ठपोषण गर्नुहुन्छ, फिडब्याक गर्नुहुन्छ अनि हाम्रा विद्यार्थीहरूको सिकाइ पनि बढ्छ। अनि सँगसँगै भाइ बहिनीहरूले यो प्रदर्शनी गर्दाखेरि फेरि अर्को प्रदर्शनी गर्ने, फेरि अरू प्र्याक्टिकल गर्ने, अरू इनोभेसन गर्ने एउटा उत्साह, आँट पनि बढ्छ। त यो सबै यही कुराको प्रवर्धन होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ। हामी वर्षै पछि गर्छौँ। अरू बेला चाहिँ विभिन्न स्कुलहरूको अन्तर्विद्यालय स्तरीय प्रतियोगितात्मक कार्यक्रम गर्थ्यौँ, फेरि पछि पनि गर्छौँ। यसरी चाहिँ हामीलाई यो विज्ञान प्रदर्शनी हामीले आन्तरिक रूपमा अरुणिमा शैक्षिक प्रतिष्ठानभित्रका विद्यार्थीहरूको मात्रै प्रस्तुति राखेका छौँ। काठमाडौँको बौद्धमा अवस्थित अरुणिमा शैक्षिक प्रतिष्ठान विद्यार्थीहरूको अन्तर्निहित कार्यक्षमतालाई प्रस्फुटन गराउँदै उनीहरूलाई सफल भविष्यको मार्गदर्शक बनिरहेको छ।